think it's dawned on me that you ain't coming back. I've lost my chance to see us find our way back. And in the end, amidst these trying times, I'll always try to find you. I'll lie to you to find the truth that you hold back. So stay with me. You know that I'll follow. I can't breathe together. गुड मर्निङ, के छ सन्चै हुनुहुन्छ सबैजना? ल आज लक्ष्मी पूजाको दिन है, गाईको पूजा गरेर सकेर म र छोरा चाहिँ अब जङ्गल राइडमा गइरहेको छौँ। लगभग हामी आज 20-25 किलोमिटरको राइड गरिरहेको छौँ जङ्गल। रिसप आएर म छोरी चाहिँ अल्छी भएर म जाँदिनँ, म पछि जान्छु भनेर छोरी चाहिँ गइन। अब बाउ छोरा चाहिँ हामी राइडमा जाँदैछौँ। रिसप आएर लिडिङ गरिरहेको छ है। हामी चाहिँ अब यो ट्रेल राइड गरिरहेको छौँ। यहाँबाट एकदमै राम्रो ट्रेल राइड छ है साइक्लिङको लागि। लगभग 500 मिटर जति हामीले यो ट्रेल राइड गर्छौँ। रन रिसप। त्यसपछि हामी पिच रोडमा जोडिन्छौँ र पिच रोडबाट लगभग 4-5 किलोमिटर हामी गएर अनि भल्का भन्ने ठाउँमा पुग्छौँ। एकदमै आनन्द छ, एकदम जङ्गल राइड है, शान्त एकदम। तिहारको बेलामा बाउ छोरा राइड गरिरहेको छौँ। छोरी चाहिँ अल्छी बाँधिरहेको छ घुँडामा अलिकति, भातो बाबा म चाहिँ आज चलाउँदैन भनिरहेको छ। अस्ति खुट्टा अलिकति मर्काएको रहेछ। र हामी चाहिँ बाबा छोरा बढ्यौँ अब जङ्गल राइडमा। रन अगाडिबाट कोही आउला विचार गर्नु है छोरा, त्यो पनि ल। के भन्दा त्यस्तो ल रन डङ गर्न। ल हिँड ल अब जङ्गलको ट्रेल उता जङ्गलको ट्रेल राइड चाहिँ सकियो है। अब हामी यहाँबाट पिच रोड मिलेर सेरी जाँदैछौँ। ल रन पछाडि सानोमा राख, पेल अझै 7मा राख पछाडि। ल पेल अब भेरी गुड। ल पेल तर साइडमा है, अगाडि एकदम ध्यान दिनु। टाढासम्म हेर्नु कोही आइरहेछ छैन। मोडमा अलिक बिस्तारै विचार गरेर साइड लिएर जा। रन ल उकाला चाहिँ उभिएर पनि पेल्दै पुरा
स्टेमिना गेन हुन्छ ल अब बेर पेल्दै भेरी गुड सकेसम्म पेल थाक्ने होइन है नेभर गिभ अप रन त्यो मोडमा चाहिँ ब्रेक लगा बिस्तारै हेरेर साइड लागेर एकदम भेरी गुड लाइन अगाडि गएर पानी पिउँछु तँलाई के भयो थकाइ लाग्यो छैन नि I think it's dawned on me that you ain't coming back. I've lost my chance to see us find our way back. And in the end, amidst these trying times, I'll always try to find you. I'll lie to you to find the truth that you hold back. So ल हामी चाहिँ लगभग 7 किलोमिटर राइड गरेर सेरी भन्ने ठाउँमा पुगेको छौँ जङ्गलबाट राइड गर्दै है भाउ छोरा यहाँ चाहिँ एकदम खुडिया नदीको किनारमा छौँ हेर्नुहोस् एकदम निलो होइन गहिरो एकदमै होइन तर यहाँ हामी नुहाउँदैनौँ किनभने अस्ति भर्खर यहाँ घटना भएको छ एकदमै गहिरो छ यहाँदेखि त्यहाँसम्म एकदमै गहिरो छ अस्ति दसैँभन्दा एक दिन अगाडि पनि एउटा बच्चा 14 वर्षको बच्चा त नुहाउने क्रममा मृत्यु भएको भनेर उहाँले भन्दै हुनुहुन्छ होइन हामी चाहिँ यहाँबाट यो बसेर एकछिन भाउ छोरा यसो मजाले हेरिरहेछौँ रिसब कस्तो भइरहेछ राइड यार मजा आइरहेछ हो र अब पारी नजाउँ होइन पानी धेरै छ पारी भल्का हो है त्यो चाहिँ भल्का हामी भल्का नजाने खास हामी त्यहाँ जाने भनेर आएको थिएँ अब भल्का हामी नजाने हामी यहाँनिर एकछिन आराम गर्छौँ नेचरलाई एकछिन हेर्छौँ रमाइलो गर्छौँ र यो पछाडि देख्नुहुन्छ यो चाहिँ झोलुङ्गे पुल बनिरहेछ यहाँबाट त्यहाँसम्म होइन सेरी र यो जोड्नलाई बनाएको भर्खरै लट्टाहरू त्यहाँ आइसकेको छ तारहरू सबै आइसकेको छ अब छिट्टै यो झोलुङ्गे पुल बन्छ भन्ने आशा गरेको छौँ पिलर त योभन्दा अगाडिकै स्थानीय सरकारले बनाइसकेको अब चाहिँ यो सरकारले सायद अब तार तान्छ होला र यो पुल चाहिँ छिट्टै तयार हुन्छ यो झोलुङ्गे पुल तयार भयो भने चाहिँ यो भल्का फेरि एकदमै पपुलर हुनेवाला छ भाइरल हुनेवाला छ एकदमै सुन्दर ठाउँ छ होइन हेर्दै गर्नुहोस् हामी चाहिँ यस्तो सुन्दर ठाउँमा आएर बाउ छोरा बसिरहेको छौँ रमाइलो गरिरहेको छौँ होइन केटा अब हामी फेरि अब जङ्गलतिर लागेको छौँ है पिच रोड हुँदा पनि राइड गर्न एकदम मजा आउने भनेको त यस्तो जङ्गल हो तर अझै यो बर्खाले गर्दाखेरि यो घाँसहरू अझै पलाएको छ है मान्छे धेरै हिँड्दैनन् कहिले काहीँ हिँड्ने हुन् होइन त्यसले गर्दा त्यति सफा भइसकेको छैन तर पनि हामी बाउछोर हिँडिरहेको छौँ ल रन बेटा रन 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 यो चाहिँ एउटा नेचरसँग घुलमिल पनि हुन पाइने र सेफ्टी पनि हुन्छ अब रोडमा गाडी मोटरहरू आइरहेको हुन्छ होइन सेफ पनि हुन्छ र राइड गर्नुको मजा यो बाटोमा एकदम स्मुथ राइड हुन्छ बडा आनन्द अगाडि सानोमा राख्दै बा 2 मा राख्दै अगाडि 2 मा राख्दै भइहाल्यो ल ल उभिएर पेल्दै आँखामा जान्छ नि त विचार गर्नु है त्यसले त चस्मा लगा भने त चस्मा लगाउनु मन गर्दैनस्
चस्मा लाउन मन गर्दैनस् भने अब भइहाल्यो सफा हो क्या तल खुटिया नदी है यता छ ल ल रन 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 ल अगाडि उमा लगा न वानमा लगा अगाडि वानमा राख्न अगाडि अगाडि ल ल नभए मजाले यहाँ चाहिँ मान्छे चलाइरहेछन् कि पिकनिक खाइरहेछन् यहाँ खै भएन मान्छे चलाइरहेछन् यो चाहिँ मसान घाट पनि हो है ल रन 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 बाटैबाट रन गर ल है त ल यहाँ गाडीतिर मान्छे चलाइरहेछन् ल रन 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 उभिएर दौडाइदिए ल भेरी गुड भेरी गुड भेरी गुड राइट राइट भनेको त थाहा छैन अब जङ्गल राइड गइसकेर हामी बहुछरा लगभग 2 घन्टाको राइड भयो हाम्रो अब चाहिँ हामी घरतिर फर्किरहेको छौँ है बिस्तारै गइरहेको छौँ रमाइलो छ इन्भाइरोमेन्ट सुनसान जङ्गलमा बनेको यो कालोपत्रे बाटो एकदमै आनन्द दिन्छ राइडिङ गर्नलाई होइन हामी प्रायः आउने गर्छौँ मेरो घरबाट लगभग 1 किलोमिटरको दूरीबाट यो बाटो सुरु हुन्छ लगभग 7-8 किलोमिटरको यो बाटो छ एकदमै रमाइलो होइन एकदमै शान्त तर राति चाहिँ अलिकति जनावरहरूको डर हुनसक्छ भनेर हामी चाहिँ यहाँ अँध्यारोमा चाहिँ आउँदैनौँ दिउँसोतिर अलिक उज्यालो भइसकेपछि आउँछौँ एकदमै रमाइलो छ घनघोर जङ्गलको बिचबाट जान्छ यो बाटो चाहिँ खुटिया नदीको किनारे किनार यो चाहिँ गोदावरी नगरपालिकाको 8 र 9 लाई जोड्छ एकदमै रमाइलो ठाउँ छ यो चाहिँ भुतही पनि भन्छ यसलाई ठाडी घट्ट पनि भन्छ र सालगारीको जङ्गल पनि भन्छ यसको विभिन्न नामहरू छन् हेर्दै गर्नुहोस् रमाइलोसँग हामी अगाडि बढिरहेको छौँ है ऋषभ साहब पनि अब थकाइ लाग्यो जस्तो लागिरहेछ हो छोरा हो ल अब छोरा पनि थाकेछ अब हामी चाहिँ जान्छौँ घर लहरन यहाँबाट ओह्रालो सुरु भयो फेरि अब चाहिँ 500 मिटर जति पिच रोड छ त्यसपछि हामी कच्ची रोडबाट अलि अगाडि गएर घरतिर लाग्नेछौँ हामी चाहिँ पिच रोड सकेर फास्ट ट्र्याकमा आएको छौँ धनगढी दिपायल द्रुत मार्ग बाटोमा आएको छौँ यहाँबाट लगभग 300 मिटर जति हामी अगाडि गएर त्यहाँबाट राइटतिर लाग्नेछौँ यो चाहिँ हाम्रो गाउँको सुरुवात है धनगढी जाने बाटो हो स्याउली बजारबाट पिच बन्ने भन्दा धेरै वर्ष भइसक्यो यो साल त बन्छ भनेर आशा गरिरहेको छौँ र अहिले बेस पनि राम्रो बनाइरहेको छ है गरौँ त्यहाँ हामी त्यहाँबाट मेडा अगाडि बढ्नेछौँ ल फाइनली हामी घर पुगेको छौँ है वाउ घर पुग्यो हामी
अर्को छ यहाँ कस्तो गरिरहेको छ हाम्रो आवाज सुनेर ल ल ल खोलिदिन्छु भाइ खोलिदिन्छु एकछिन रुक एकछिन आहा के चाहिँ छोरो हो ल ल हिँड दादा पनि आयो उतातिर आइज ल हिँड कस्तो खुसी भएको दादा पनि आयो हेर उसले फेरि सर्टकट हारेर फेरि अड्किरहेछ बाटोमा सर्टकट हान्न खोजेपछि यस्तै हुन्छ केटा लाइन जुत्ता नालीमा खसेको मेरो भिजेको जुत्ता ठिक छ ले आफ्नो साइकल राख ल आया